Hello everyone, welcome back to my video. So today we will discuss about alphabet sound with example, okay? So A and B sound practice and writing. Okay, so A तपाईहरुले के भनेर पढ्नुहुन्छ? A not A. So हामीले पढ्दाखेरि चाहिँ के भन्छौं? A भनेर पढ्छौं, तर यसको साउन्ड के आउँछ? A. के आउँदो रहेछ साउन्ड? A. A is in के को पिक्चर होला यो? Apple. A. साउन्ड के आउँदो रहेछ? A. यो पिक्चर के हो? Apple. So A हामीले के भनेर पढ्छौं? A. मैले चाहिँ अघि के लेखेको छु? IS लेखेको छु, सरी. H. A हामीले पढ्दा के भनेर पढ्छौं? A, तर के हो? A. साउन्ड के आउँछ यसको? A. के साउन्ड आउँदो रहेछ यसको? A. A as in A. A. के साउन्ड आइराछ? A. यो के को पिक्चर हो? This picture apple. Okay. के लेख्नु पर्यो यहाँ? Apple. A P P L E. Apple. Apple. Okay. Next is this picture. Ant. Okay. Ant. के साउन्ड आइरहेछ यहाँ? A N T. Ant. A को साउन्ड चाहिँ के आइरहेछ? Ant. Okay. Next is B. हामीले यसलाई पढ्दा के भन्छौं? B भनेर पढ्छौं, तर यसको साउन्ड के आउँछ? B. के साउन्ड आउँदो रहेछ? B. B as in what is this? Yes, ball. B A L ball. हामीले के भनेर पढ्छौं? B. तर के आउँछ साउन्ड? B. के साउन्ड आउँदो रहेछ? B. Okay, next is what is this? This is book. B O K. Book. Book भन्दा पनि के साउन्ड आइरहेछ? B. र B को साउन्ड के आउँदो रहेछ? B. साउन्ड चाहिँ के आउँदो रहेछ? B. Okay. So today we learn what does alphabet sound A as in A. A को साउन्ड के आउँदो रहेछ? A. A as in apple. A. And B as in bird. Bird. Okay, so हजुरहरुले चाहिँ के गर्नु पर्यो आज? यो A साउन्ड प्र्याक्टिस गर्दै हजुरहरुले यहाँ के गर्नु पर्यो? वर्ड लेख्नु पर्यो. र A बाट आउने वर्डहरु के छ? यतिमा मात्र हैन, अरु पनि हजुरहरुले के गर्नु पर्यो? लेख्नु पर्यो. र B को के आउँदो रहेछ साउन्ड? B. B को साउन्ड के आउँदो रहेछ? B. सो B को पनि के गर्नु पर्यो? साउन्ड पनि सिक्नु पर्यो. A र B दुईटैको साउन्ड सिकेर हजुरहरुले के गर्नु पर्यो? वर्ड पनि लेख्नु पर्यो. र सपोज B को पनि अरु वर्डहरु पनि हजुरहरुले थपेर लेख्नु पर्यो. सो थ्यांक यू क्लास.